Sabasta Entertainment. Hi, Krishna. How are you? I'm good. How are you? Sorry, अहिले चाहिँ म मात्र छु. हजुर Shootमा busy भएको भएर चाहिँ he'll join us in 5-10 minutes मा. नो वरिज वर्षा इज हियर सो हाम्रो गेस्टहरू पनि खुसी हुनुहुन्छ तपाईँलाई देखेर होइन संजोगले जोइन गरेपछि अनि डबल खुसी हुने भइहाल्यो सो वर्षा हाउ हेभ यु बिन थ्याङ्क यू फर्स्ट अफ अल थ्याङ्क यू सो मच है यत्रो समय दिनुभयो आज हामीलाई Yeah. सो केमा व्यस्त हुनुहुन्छ के गर्दै हुनुहुन्छ अब अहिले चाहिँ लकडाउन भइ नै रहेको भएर चाहिँ खासै त्यस्तो कामहरू चाहिँ एकदमै धेरै आइरहेको छैन. अब प्रिकसन्सहरू पनि लिनु परिहाल्यो. अनि हामीले नगरे अरूहरूले पनि गाह्रो हुन्छ अरूहरूलाई ए उनीहरूले त गरिरहेछ हामी पनि गर्न पाउँछ भन्ने चिजहरू हुन्छ नि त. सो त्यसले गर्दाखेरि चाहिँ अलिक प्रिकसन्स चाहिँ लिइरहेछ. सो कामहरू चाहिँ भइराखेको छैन त्यस्तो धेरै. बट या अलिक सोसल डिस्टेन्सिङ गरेर चाहिँ भइरहेछ कुनै कुनै. संजोग चाहिँ के बाहिर हुनुहुन्छ कि सुटिङ चलिरहेछ म चाहिँ सुटिङ स्पटमै आएर लाइभ आएको के अनि अहिले यसको टेक That's so sweet of you. Thank you so much for doing that, Barsha. I think वर्षासँग मेरो यो अब लाइभमा त पहिलोचोटि नै भयो भेटघाट पनि सेकेन्ड टाइम नै हो सायद मैले पहिलो एकचोटि हामी भेटा छौँ होइन अनि त्यसपछि यो दोस्रो चोटि भयो वर्षाको साउन्ड अलिकति आइरहेको छैन भोल्युम अब अलि ठिक छ अब ठिक छ ओके Okay, so वर्षा ट्राभल टेल्समा चाहिँ हामी ट्राभल एडभेन्चर्स होइन हाम्रो गेस्टहरूले गर्नुभएको उहाँहरूको जर्नीको बारेमा घुमघामको कथाहरूको बारेमा चाहिँ सेयरहरू गर्छौँ होइन संजोग र वर्षामा चाहिँ ट्राभल एकदमै रुचि राख्ने चाहिँ को हुनुहुन्छ ट्राभलमा रुचि राख्ने चाहिँ दुवैजना हो तर भ्याउने नभ्याउने भन्ने कुरा हो कि संजोग चाहिँ त्यस्तो धेरै ट्राभल गर्न भ्याइरहेको हुँदैन उसको कामले गर्दाखेरि चाहिँ तर रुचि भन्दाखेरि चाहिँ वी बोथ लभ ट्राभलिङ होइन धेरै ठाउँ सकेसम्म जति पनि हुनसक्छ हामी सँगै ट्राभल गरिरहेको छ अदरवाइज म एक्लै आफ्नो साथीहरूसँग पनि गइरहेको हुन्छ एन्ड उसलाई चाहिँ अलिकति जेलस हुन्छ मैले टाइम निकाल्न पाएकोमा ओके मलाई लाग्छ संजोग बिङ दिस अब संजोगको पोस्टहरू पनि देखिरहेको हुन्छ हि इज भेरी मच इन्टु बिजनेस अनि न्यू आइडिया अनि अलिकति काम ओरिएन्टेड धेरै भनौँ न अनि आई रिमेम्बर एकचोटि वर्षाले नै एकदमै ट्राभल प्लान गरेर सरप्राइज गरेर उहाँको एकदमै बिजी हस्बेन्डलाई चाहिँ बाहिर लानु भएको थियो होइन Okay. Hi, Sanjog. Welcome to Travel Tales. Thank you so much. Shoot को बीचमा हुनुहुन्थ्यो? Yes, टेक छोडेर आएको मैले एकछिन मलाई टाइम दिनुस् भने. Thank you so much. I mean, वर्षासँग कुरा गरिरहेको थियो regarding how she took you away कामबाट टाढा चाहिँ I think मलेसिया हो कि मालदिभ्स मलाई किडन्याप गरेर एक्ज्याक्टली सो कसरी प्लान गर्नुभयो अलिकति सुनाइदिनुहोस् न वेल बेसिकली कस्तो भएको थियो भन्दाखेरि चाहिँ मेरो जात्री जात्रा भन्ने फिल्म चाहिँ एकदमै राम्रो दर्शकहरूले मन पराइदिनु भएको थियो होइन अनि त्यतिखेर चाहिँ सुटिङको क्रममा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मेरो भर्खर बिहे भएको भएर चाहिँ मैले एकदमै टाइम दिइरहेको थिएँ कि सुटिङमा एन्ड दे वर सो इम्प्रेस्ड अनि ल ठिक छ फिल्म हिट भयो भने चाहिँ हामी तिमीहरूलाई एउटा सरप्राइज गिफ्ट दिन्छौँ भन्ने कुराहरू गर्नुभएको थियो कि टिमबाट एन्ड ठ्याक्क फिल्म पनि राम्रै भयो एन्ड टचवुड सन्जोगको बर्थडे पनि त्यही बेला परेको भएर चाहिँ अनि मैले चाहिँ आई डोन्ट निड एनिथिङ मलाई चाहिँ खालि यता मालदिभ जाने प्लान्सहरू मिलाउनु पर्यो कसरी हुन्छ भनेर उहाँहरूसँग सल्लाह गरेँ एन्ड द्याट्स हाउ इट ह्यापन ओके अघि वर्षालाई पनि मैले सोधेँ संजोग भन्दा चाहिँ वर्षा नै धेरै ट्राभलमा रुचि राख्नु हुँदो रहेछ राइट रुचि आफूलाई पनि हुन्छ तर जस्ट ड्यू टु वर्क मेरो चाहिँ धेरै मिलाउनु पर्ने सिचुएसनहरू धेरै हुन्छ ओके शेयर अस वान पर्टिकुलर ट्रिप जुन चाहिँ एकदमै सम्झिराखो जस्तो हुन्छ नि रमाइलो मेमोरिजहरू क्रिएट गर्नुभएको दुवैजनाले एउटा ट्रिप सेयर गरिदिनुहोस् न There are so many trips होइन अनि हामी we have traveled a lot तर याद गर्ने भन्नाले जुन हरेक ट्रिपको डिफ्रेन्ट मोमेन्ट्सहरू याद छ जसरी रारा जाँदाखेरि चाहिँ एकदम दुःख दिएको थियो हिँड्न नमानेर होइन
अनि त्यसपछि मालदिभ्स जाँदाखेरि वाज कम्प्लिटली सरप्राइज फर मी दोहा गएर मात्र मलाई थाहा भयो कि वी आर गोइङ टु मालदिभ्स भनेर पहिला सुरु दोहाको फ्लाइटमा हालेर लिएर कतार किन लिएर आउँछ भनेर एन्ड देन सी टुक मी टु मालदिभ्स सो त्यो एउटा अलग्गै ट्रिप थियो एन्ड देन अस्ट्रेलिया ट्रिप वाज भेरी युनिक अनि डिफ्रेन्ट पनि थियो सबै डिफ्रेन्ट ठाउँको एकदमै अलग अलग एक्सपिरियन्सहरू छ त्यो यस्तो पर्टिकुलर द बेस्ट ट्रिप इज येट टु कम आई थिङ्क होइन Hopefully, because मलाई पनि यो ट्राभल टेल्समा हुन्छ नि कपल्सहरूसँग अनि गेस्टहरूसँग ट्राभलको कुरा गर्दा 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 मलाई कहिले जाउँ जस्तो भइसक्यो होइन लाइक यु सेड अब 5-6 मन्थ भइसक्यो क्याम्प पनि नगएको होइन अनि एकदमै ट्राभलमा एकदमै रुचि भएको भएर चाहिँ एकदमै गाह्रो भइरहेको छ होइन कहाँ कहिले कसरी जाने कहिले खुल्छ जस्तो भइसकेको छ फाइनली भोलिदेखि खुल्ने भन्ने सुनेको छु आई डोन्ट नो इफ इट्स ट्रु अर नट अब होपफुली छिटै जान पाइन्छ होला कतै होपफुली तर अब त्यसो भन्दैमा पनि हामी अब एकदमै बिन्दास भएर ट्राभल गर्न पनि मिलेन पहिला जस्तो हुँदैन पहिला जस्तो होइन सो एउटा एकदमै बिर्सिन नसक्ने ट्रिपको एउटा मोमेन्ट सेयर गरिदिनुहोस् न लाइक वान पर्टिकुलर के यो चाहिँ यस्तो भएको थियो घटना इन्सिडेन्ट एकदमै फनी अर समथिङ लाइक मलाई चाहिँ रारा नै हो जस्तो लाग्छ एकदमै हामी ग्रुपमा थियो सन्जुको स्कुलको साथीहरूसँग गएको थियो अनि आई थिङ्क आई वुड नेभर फर्गेट द्याट के त्यो मलाई चाहिँ मलाई अर्को छ यो लाउँछ रिमेम्बर स्विजरल्यान्डमा सबभन्दा टप अफ द युरोप यङफ्राउविच भन्ने ठाउँमा जाँदाखेरि चाहिँ होइन यस्तो माथि हाइटमा पुगिसकेपछि होइन देयर वाज सो हेभी स्नोफल ह्यापनिङ अनि हामी फोटो खिच्न खोजिरहेको थियौँ अनि ऊ आँखा खोल्न सकेन क्या त्यहाँ म भित्र गएँ खै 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 that was so dangerous कि अति डेन्जर स्नोफल भइरहेको थियो कि हावाहुरी पनि एक्सट्रिम भइरहेको थियो होइन अनि म जब एकदमै धेरै फिल्मी छु नि त मान्छे म चाहिँ अब हिउँबाट खस्न लाग्यो एकदमै मान्छे पुरिने टाइपको हुन थाल्यो होला भन्ने मेरो दिमागमा आयो होइन सन्जो प्लिज छिटो हिँड कराएर मैले खैरेहरूलाई धरी इङ्ग्लिसमा नभने छट उता जा भित्र छिराएको थिएँ So this was कुन चाहिँ महिनामा चाहिँ जानु भएको थियो यो ठाउँ मार्च अप्रिल अराउन्ड अप्रिल नै थियो होला अप्रिलतिर होला या ओके Sanju, you saying something? That was the time. तर मलाई चाहिँ रारा नै हो जस्तो लाग्छ मैले चाहिँ धेरै हिँड्नु पर्दैन रारा गएपछि भनेर मलाई लिएर गएको थियो किनभने मलाई हिँड्न चाहिँ एकदमै गाह्रो लाग्थ्यो होइन त्यो टाइममा गाह्रो लाग्दैन अनि एयरपोर्टबाट ल्यान्ड गर्ने बित्तिकै पुरा उकालो हिँड्नु पर्ने के अनि म यस्तो कराएँ सन्जोगलाई थ्याङ्कफुल्ली त्यहाँनिर खच्चर थियो होइन खच्चरमा चढेर म रारासम्म पुगेको थिएँ तर I also have रारामा त्यो घोडा खच्चर चढेको एक्सपिरियन्स मलाई पनि छ होइन ओ माई गड अनि फेरि कुनामा मात्रै हिँड्ने कि त्यो खच्चर यस्तो डर लाग्दो होइन बाटोको अलि त्यो ओह्रालोमा मात्रै हिँड्ने रहेछ कि भेरी वियर कानपुर हिँडेरै जानु पर्ने रहेछ पनि भएको कि त्यतिखेर चाहिँ एनिवेज नेपालमा ट्राभल गर्दाको भिन्दै नै एक्सपिरियन्स हुन्छ वर्षालाई अब वर्षालाई हजुर वर्षालाई एउटा क्वेसन है वाट इज द बेस्ट थिङ अबाउट संजोग वाइल्ड ट्राभलिङ संजोगसँग घुम्दाखेरि चाहिँ एकदमै गुड साइड चाहिँ के हो राम्रो पक्ष साइड चाहिँ संजोगसँग ट्राभल गर्दाखेरि चाहिँ इज एकदमै सेफ फर्स्ट थिङ अनि सेकेन्ड चाहिँ सब म्यानेज संजोग यु भेरी सेफ ओके सेफ इन द सेन्स दैट म एकदम अर्गनाइज हुन्छ के कुनै पनि सरप्राइजेस गर्दिन के सो एभ्रिथिङ एकदमै अर्गनाइज हुन्छ होटलदेखि लिएर खानादेखि लिएर बस्नदेखि लिएर कति हिँड्नुपर्छ कति टाइम लाग्छ कति दिन लाग्छ एभ्रिथिङ एकदमै अर्गनाइज छ सो द्याट इज द बेस्ट पार्ट संजोगसँग ट्राभल गर्दाखेरि चाहिँ अनि संजोग योर आन्सर वुड बी वर्षासँग बेस्ट she is 24/7 entertainment यस्तो रमाइलो गर्छ जहाँ गए पनि हैन हसाकै गर्छ थ्रु हर जेस्चर्स अर थ्रु हर टक्स हुन्छ यु नेभर गेट बोर्ड व्हेन शी इज अराउन्ड के मैले मात्र हैन फर एभ्रीवन हु इज ट्राभलिङ विथ अस सबैले भन्ने कमेन्ट चाहिँ त्यही हो साच्चै साह्रै रमाइलो छ भन्छन् I can imagine तर वर्षा you have so much of energy यस्तो जली हुनुहुन्छ हैन अनि त्यो के
keep up गर्न चाहिँ कहाँबाट आउँछ कि एनर्जी बिकज मान्छेको त मुड एउटा हुन्छ नि त सर्टन डेज युर सर्टन वे कहिलेकाहीँ कस्तो वेमा उठ्नु भएको हुन्छ यु डोन्ट नो वाट साइड अफ द बेड युर वेकिङ अप अनि वर्षा कहिले पनि सी भेरी फन लभिङ अनि रमाइलो अनि होइन कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ अलिकति मुड स्विङ्सहरू पनि भइरहेको हुन्छ बट यहाँ छ माई म्यान ही इज देयर टु ह्यान्डल एभ्रिथिङ सो या punching bag I hope this bond remains like this forever होइन सन्जोगलाई अब अर्को क्वेसन ट्राभल एसेन्सियलमा वर्षालाई चाहिँ छुट्याउनै नमिल्ने हुन्छ नि लाइक अ मस्ट ह्याभ वर्षा कान्ट लिभ विदाउट दोज एसेन्सियल्स भन्ने चाहिँ के छ ट्राभल एसेन्सियल्समा चार्जर फोन धेरै चलाइराख्ने no she likes to take photos film around हैन तर त्यस्तो एकदमै इसेन्शियलै भन्ने चाहिँ छैन उसलाई शी इज एकदम सजिलो छ क्या उसँग ट्राभल गर्नलाई केही पनि छुटेको छ या केही पनि छैन भने शी क्यान एडजस्ट त्यस्तो एकदम कम्प्लेनहरू गरिराख्दैन हैन I think that's a very good thing. मैले चाहिँ सन्जुकले मेकअप भन्छ कि भनेर गेस गरे बाहिर हिँडिरहँदाखेरि त जेनरली लाउँदै लाउँदैन आज यो लाइभ आउनु पर्ने भएर मात्र लगाएको बट यु नेचुरली ब्युटिफुल वर्षा मेकअप चाहिँदैन मेरो त धेरै तारिफ भइरहेछ ओ माय गॉड All right. So name some of the places that you've already traveled and would like to go again and again. Annapurna Base Camp. Yeah. Annapurna Base Camp, and I think मैले उसँग चाहिँ पुनेल गएको छैन, so I want to travel Punel with him. It's Bordia. Oh my god, I so want to go there. हामीले धेरै वर्ष भइसक्यो प्लान बनाइरहेको बर्दिया नेशनल पार्क जाने भनेर तर अहिलेसम्म जुरेकै छैन सो मेबी अब छिटै हुन्छ अनि गइराख्न मन लाग्ने चाहिँ एभ्री टाइम जतिखेर जाँदा नपुग्ने चाहिँ पोखरा र चितवन हो आई डोन्ट नो व्हाई किन म never enough Oh, agree to that. What is the best part about traveling, Barsha? For me, you know, traveling is like अब सबै चीजहरु बिर्सिन्छ के ट्राभल गर्दाखेरि हैन कामहरु होस् या टेन्सन्सहरु सबै चीजहरु बिर्सिन्छ एन्ड त्यो नेचरसँग आफै भुलिन्छ जस्तो लाग्छ के मलाई चाहिँ एन्ड आई थिंक सबैजनाले चाहिँ महिनामा या 2 महिनामा एकचोटी चाहिँ ट्राभल गर्नुपर्छ जस्तो लाग्छ फर देयर ओन आफ्नै लागि के आफ्नै ग्रोथको लागि पनि आफ्नै ग्रोथको लागि चाहिँ या एन्ड धेरै चीजहरु सिक्न पाइन्छ जस्तो लाग्छ मलाई यु नो हरेक ठाउँ जाँदाखेरि हरेक ठाउँको लाइफस्टाइलहरु सिक्न पायो देख्न पायो हैन दैट इज द बेस्ट पार्ट अनि यु गेट टु मेक सो मेनी गुड फ्रेन्ड्स पनि भनौं न मैले ट्राभल गरेर नै साथीहरु बनाएको हो नि यिनीहरु पनि मेरो साथीहरु पनि जति जना हुनुहुन्छ हैन सबैजनालाई चाहिँ जति धेरै ट्राभल गर्यो आफू त्यति नै पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ Okay, Sanjog, what do you have to say? It's about finding yourself and के भन्ने आफूलाई जानेको या expanding your own horizon हो के जो traveling भनेको चाहिँ जहिले पनि you get to see experience and then understand things एउटै ठाउँमा बसेर चाहिँ कहिले पनि त्यो चीजहरु नबुझ्ने चीजहरु be it culture be it food be it language be it architecture हुन्छ नि mesmerize गर्छ के अनि आफ्नो लाइफ भन्दा अलिकति टाढै लिएर जान्छ जहिले पनि ट्राभल गर्दाखेरि सो इट्स लाइक माई स्यानिटी भनौं न यहाँ यस्तो दामी काम गरेर या मलाई चाहिँ त्यो ट्राभलले चाहिँ एकदमै के भन्छ एकदम एजुकेट गर्छ जस्तो लाग्छ अन वन्स बिहेभियर अल्सो अनि आफ्नो ह्याबिट्सहरूलाई पनि ट्रान्सफर्म गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ एन्ड देन यु गेट टु नो कि आफू कस्तो खालको मान्छे हो त भनेर चाहिँ ट्राभलले नै मजाले बुझाइदिन्छ जस्तो लाग्छ कि कतिको गाह्रो छु कतिको सजिलो छु के मन पर्छ के मन पर्दैन केको एलर्जी छ केको छैन सो यहाँ बसी थाहा हुनुभन्दा ट्राभलले चाहिँ धेरै हेल्प गर्छ यो कुरामा It helps you discover so many sides of you that you didn't know. हुन्छ नि अब एउटै ठाउँमा स्टाग्नेन्ट भएर बस्दाखेरि थाहा नै हुँदैन नि त एउटै रुटिनमा तर ट्राभल गर्दा नयाँ रुटिनहरु अपनाइन्छ नयाँ फुड ट्राई गरिन्छ नयाँ ठाउँमा जान्छ सन्जोगको लागि त नयाँ बिजनेस आइडियाजहरु पनि ट्राभल गर्दाखेरि पक्कै पनि हेर्छ होला very true I'm sure Sanjog wherever के जहाँसुकै जाऊ हैन यो राम्रो रहेछ यार यो चाहिँ सोध्नु पर्यो यो कहाँबाट ल्यायो कसरी ल्यायो सबै सोध्नु पर्ला जहाँसुकै जाऊ पनि उसले त्यस्तै कुरा गर्ने के
Oh, I am sure. Okay. Also, very interesting question. But travel गर्दाखेरि food, oh my God, it is one of the most important part. होइन, food try गर्दाखेरि कति रमाइलो हुन्छ travel गर्दा. So, any food that you would like to remember and share with us? एकदमै मिठो लागेको थियो खाना चाहिँ त्यहाँ ट्राई गरेको भने जस्तो कुनै छ? मलाई त जाकको पनि खाना मिठो लाग्छ। भेरी सन्तोकी। इभन लाइक हामी त्यो रारा जाँदाखेरि पनि चिउरा तरकारी होइन यस्तो यस्तो भुटेको चाउचाउ अनि फ्राई गरेको चाउचाउ के हालेर दिएको थियो होइन, मलाई त्यो पनि मिठो लागेको थियो। अनि ग्रिसमा गएर हामीले ग्रिसको खानेकुराहरू खाँदाखेरि पनि त्यो पनि मिठो लागेको छ होइन। सो आई डोन्ट ह्याभ द्याट स्पेसिफिक यही नै मिठो छ भन्ने चाहिँ छैन। आई लाइक एभ्री काइन्ड अफ फुड, बट आई थिङ्क संजोगलाई होला कुनै। म त्यस्तो एकदमै फुड लभर, फुडमा एक्सपेरिमेन्ट गर्ने खालको मान्छे चाहिँ पर्दिनँ। आई एम प्रिटी सेफ वेन इट कम्स टु फुड। म धेरै भेराइटी पनि ट्राई गर्दिनँ, जस्ट नन भेजको परिकारहरू अलिअलि ट्राई गर्छु। He is always into non-veg. सो त्यस्तो एकदमै आज एकदमै नयाँ चिज एक्सपिरियन्स गरौँ भने म चाहिँ भागिहाल्छु। What's your favorite delicacy like Varshago? Food. I don't have anything like that. Anything that you can eat. Oh? Yeah. Like मिठो हुनु पर्यो हैन, नुनहरु, खुर्सानी, everything एकदमै मिलेको हुनु पर्यो हैन। I like every kind of food मिठो भएको चाहिँ, but संजोगलाई चाहिँ संजोग पनि त्यस्तो धेरै चाहिँ उ चाहिँ छैन, but खाली नन भेज हुनु पर्यो। भेज खान सक्दैन फेरि यो मान्छेले। Mostly chicken, that's it. Okay. नेपालमा विदेश त अब ट्राभल मैले भ्लग पनि छ तपाईहरुको युट्युबमा हैन, विदेशमा ट्राभल गर्दा बेग्लै एक्सपिरियन्स त भइ नै हाल्छ, तर नेपाल भित्र ट्राभल गर्दाखेरि चाहिँ व्हाट इज द बेस्ट पार्ट दैट यु फाइन्ड? The best part is the people के यहाँको जस्तो जेनरस एन्ड हेल्पिङ पिपल चाहिँ मैले वर्ल्डमा कहीँ पनि भेटेकै छैन जति ट्राभल गरे पनि हैन। मैले पनि कतिजना बाहिरको फरेनर साथीहरूलाई पनि भन्छु कि यु कम टु नेपाल एम्प्टी पकेट स्टिल यु क्यान सर्भाइभ एन्ड यु क्यान ट्राभल इन नेपाल। अरू कुनै देशमा त्यस्तो गर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। यहाँ पिपल आर भेरी वेलकमिङ अनि भेरी हेल्पिङ मोस्ट अफ द ठाउँमा। यहाँ खाना बस्न र यसो लिफ्ट दिदिनलाई यहाँ प्रब्लम छैन क्या, प्रिटी सेफ छ हाम्रो कन्ट्री चाहिँ। सो त्यो कुरामा चाहिँ नेपाललाई चाहिँ कसैले पनि बिट गर्दैन। द काइन्ड अफ वार्मनेस यु गेट इन वाइल ट्राभलिङ इन नेपाल। कुनै पनि ठाउँमा चाहिँ अल्पत्र परेर चाहिँ मैले केही हेल्प पाउँदिनँ भन्ने चाहिँ मेरो विचारमा चाहिँ जहाँ चाहिँ अलिकति पनि हेबिटेट मान्छेहरू बस्छन् त्यो ठाउँमा चाहिँ यो प्रब्लम चाहिँ नेपालमा चाहिँ हुँदैन जस्तो लाग्छ। यु वोन्ट बी स्ट्रान्डेड। आई रिमेम्बर एकचोटि मेरो साथीहरू चाहिँ ट्रेकिङ गएको थियो होइन, आई वाज नट देयर, म चाहिँ आफ्नो कामले गर्दाखेरि जान पाएन, बट देन मेरो एकदमै क्लोज फ्रेन्ड्सहरू चाहिँ गएको थियो होइन। अनि उनीहरूले सेयर गरेको थियो कि मलाई चाहिँ कति हेल्प गरेको थियो अनि एकदमै दुर्गम ठाउँ थियो होइन, बट स्टिल उनीहरूसँग पैसा पनि ठ्याक्क सिधिसकेको थियो अनि उनीहरूलाई खानलाई पनि प्रब्लम भएन, बस्नलाई पनि प्रब्लम भएन कि, बिकज पिपल वर सो वेलकमिङ त्यो ठाउँमा चाहिँ। किनभने एकदमै टुरिस्ट एरिया भएर पनि होला नेपालीहरूलाई एकदमै राम्रो गर्नुभएको थियो, थाहा छैन त्यो चाहिँ होइन, तर उनीहरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ दे वर सो ह्याप्पी होइन। नेपालमा पनि हामीलाई यस्तो यस्तो मजाले ट्रिट गर्नुभयो, हामीलाई पैसा नहुँदाखेरि पनि खाना दिनुभयो, बस्न दिनुभयो, एन्ड इभन 2 हो कि 3 घन्टाको उकालो उहाँहरू साथसँगै हिँडिदिनु भएको थियो अरे कि। 3 जना केटी मात्र थियो, तपाईँहरू केटी मात्र हुनुहुन्छ, म तपाईँहरूसँग हिँडिदिन्छु भनेर गाइड बनेर 3 घन्टाको उकालो पनि जानु भएको थियो अरे कि उहाँहरू चाहिँ। सो अतिथि देव भव भन्ने स्टेटमेन्टलाई चाहिँ हामी नेपालीहरूले चाहिँ एकदमै सिरियसली लिन्छौँ भनेर सिरियसली लिन्छौँ। नो म्याटर वाट हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड यु हेभ, जतिकै धनी भए पनि जतिकै लाइक लो वेज वर्करहरूकै घरमै हामी गयो भने पनि उहाँहरूले एउटा चिया बिस्किट भने पनि अतिथिहरूले चाहिँ खाने हो भनेर चाहिँ सोध्नु नै हुन्छ कि। सो त्यो संस्कार चाहिँ हाम्रो एकदमै राम्रो छ। That you won't get anywhere else in the world. That is the best part नेपालमा ट्राभल गर्दाखेरि चाहिँ। Oh, absolutely agree. अब हाम्रो चाहिँ एउटा सानो सेगमेन्ट छ, we are doing this for the very first time. हामीले चाहिँ never have I ever भनेर चाहिँ we will ask you few questions अनि yes or no भन्नुपर्ने हुन्छ। never have I ever है त। First, lost my luggage while traveling. Never. Touchwood. ए होइन आई रिमेम्बर सन्दोले एकचोटि मेरो ब्याग छोड्दै छ एयरपोर्टमै। पोखरा 1 घण्टामा आइहाल्यो त। पोखरा गएपछि मेरो ब्याग छैन, उसले चाहिँ बसमै छोडिदिएको थियो
and then next flight मा धन्न पठाइदियो. So that was. So we didn't lose it. Yeah, but तिमीले छोडेको नि त केयरलेस गरे हो नि तिमीले. We forgot it. ल ठीक छ. Yeah, Okay. that one. Okay. Next, fallen asleep on the airport. Yes. Yes. Most of the time. Most of the time. Yes. Okay. Long transit हुँदाखेरि त of course गर्नै Yeah. पर्यो है. Oh my god. म आधी एक्लै घण्टाको ट्रान्जिट भयो भने पनि सुत्दिन्छ. हैन फ्लाइटमा भ्यू हेर्दै निस जानु पर्यो नि त त्यहाँ निन्द्रा त्यहाँ पुराको. फ्लाइट होस् या एयरपोर्ट होस् जहाँ पनि सुत्दिन्छ. Okay. कोही मान्छेहरू हुन्छ नि लाइक अब भर्खर जर्नी सुरु भयो बसभित्र छिर्यो or कतै गाडीमा बस्यो start snoring. That's me. That's so me. All right. Next question. Traveled with parents. Yes. Many times, yes. ए नो Yes? धेरै चाहिँ छैन. म ममसँग पोखरासम्म चाहिँ गएको छु बट त्यस्तो धेरै ट्राभल चाहिँ गरेको छैन मेरो पेरेन्ट्ससँग. All right. Probably अब यो कोभिड सकिसकेपछि next time when you travel, एउटा travel blog पनि बनाउँदा राम्रो content पनि हुन्छ पेरेन्ट्सहरूलाई Yeah, good idea. Thanks. हो नि हैन? Oh. All right. Next question. Traveled alone. Yeah. Where? अब तिमी अस्ट्रेलिया पनि एक्लै गएको छ. ए yeah, I have. युएस पनि एक्लै गएको छ. सो नेपालमा पनि कतिचोटि क्या छ. Yeah, छ. Travel alone, yeah. एकले travel गर्नुभएको छ. Okay. I love that. I love that. मलाई नि ट्राभल एक्लै गर्न चाहिँ एकदमै रमाइलो लाग्छ तर मोस्ट अफ द टाइम मलाई लाग्छ वर्षा र सन्जोगको चाहिँ अब वर्षाको स्पेसली वेन यु ट्राभलिङ कामले गइरहेको हुन्छ सो देयर इज अलवेज समन हु इज पिकिङ यु अप हैन होटलसम्म सबै मिलाइदिएको तर त्यस्तो चाहिँ छैन लाइक अब फ्लाइटमा एक्लै जाने त्यहाँसम्म पुग्न गर्ने चाहिँ छ बट त्यस्तो एक्लै एयरपोर्टबाट होटल जानेसम्म चाहिँ भएको छैन मेरो. हैन. ओके. नेक्स्ट. बिन सिक अन अ ट्रिप. आई थिङ्क म अन्नपूर्ण बेस क्याम्प जाँदाखेरि चाहिँ मलाई अल्टिट्युड सिकनेस भएको थियो. Me no. So that's the only one. All right. Had to buy extra suitcase because you shopped a lot. Many times. किन्नु नै चाहिँ परेको छैन मैले मागेर चाहिँ चलाएको. Similar. एक्स्ट्रा लगेज मा चाहिँ काउन्ट हुन्छ तर किन्नु नै चाहिँ परेको छैन यहाँ. Got to you. मेरो युएसबाट फर्किँदा थियो Dubai. दुबई अस्ट्रेलिया lots of places. All right. So I think हाम्रो आजको question answer यति नै हो हैन but एकदमै रमाइलो That was भयो. very Thank you interesting. so much Varsha and Sanjog. You guys Thank you. have created such a beautiful relationship with not just with each other तर आफ्नो followers हरूसँग पनि कस्तो राम्रो relationship राख्नु भएको छ which is really really good. अनि I wish you all the best. तपाईहरुको acting career तपाईहरुको कामहरु अझै successful होस् हैन. I Thank you think so time much. पनि आज अलिकति टाइम पनि थोरै नै छ. यस हाम्रो संजोग सरको सुटिङले गरेर हो त्यो चाहिँ. सो नेक्स्ट टाइम भयो भने हामी अझै रमाइलोसँग चाहिँ लामो कुराकानी गरौँला हैन. एन्ड थ्याङ्क यू टु अल आवर भ्युअर्स फर वाचिङ अस एन्ड Thank you विथ so दैट much, everyone. We love you all. And thank you for having us here. yeah we love you as well. Thank you so much Sanjog. Thank you Varsha. Bye bye. Okay, bye-bye. Bye, see you. See you. All right, so that was a very fun conversation with Varsha and Sanjog. हैन निकै नै रमाइलो कुराकानी भयो. I wish हामीले यो कुराकानी चाहिँ अझै एक्सटेन्ड गर्न पाएको भए अझै मजा आउँथ्यो तर सिन्स टाइम कन्स्ट्रेन भएको भएर समय हामीसँग धेरै नभएको हुनाले चाहिँ हामीले धेरै बेरसम्म कुराकानी गर्न सकिनौँ. But most definitely we will try to go live next time with them, have more conversation, not just travel related. अनि thank you to all our viewers जति पनि हामीलाई हेरिराख्नु भएको छ. धेरै धेरै धन्यवाद. If you want to share this live then तपाईहरुले चाहिँ हाम्रो IGTV मा मैले यो लाइभ सेभ गर्ने छु. संजोग र वर्षासँगको कन्भर्सेसन तपाईहरुले साथीहरुसँग पनि शेयर गर्न सक्नुहुन्छ. And if you want to watch it सुरुदेखि अन्त्यसम्म IGTV मा सेभ हुन्छ. So please do watch it and keep showering your love to Travel Tales. हामी अर्को हप्ता पनि आउने छौं with new guests. Until then you guys take care and stay safe. Bye. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.